यो क्वेशन क्लास 10 इन्डिसेसबाट लिएको हो र हजुरले यहाँबाट 3 मार्क्स स्कोर गर्न सक्नुहुन्छ। सो यू क्यान सी हियर क्वेशन सल्भ 4 पावर x माइनस 3 इन्टु 2 पावर x प्लस 2 प्लस 32 इज इक्वल टु 0। सो यहाँनिर 4 पावर x छ, सुरुमा हामी के गर्ने, यहाँनिर 2 पावर x छ भने यसलाई 4 लाई पनि हामी बेस 2 बनाउने हो। सो वी क्यान राइट हियर 2 स्क्वायर भनेको के हुन्छ 4 हुन्छ, होल पावर हियर इज x, सो वी क्यान राइट हियर x माइनस 3 इन्टु यहाँ प्लस छ भने हामी मल्टिप्लिकेसन को फर्म में लेख्न सक्छौं 2 पावर x इन्टु 2 पावर 2, प्लस छ भने मल्टिप्लिकेसन को फर्म में लेख्ने, माइनस छ भने डिभिजन को फर्म में लेख्ने, प्लस 32, सो वी कैन राइट हियर प्लस 32 इज इक्वल टू 0, और वी हैव टू इंटरचेंज दिस पावर 2 पावर x होल स्क्वायर। किन इंटरचेंज गरेको, हामीले 2 पावर x इज इक्वल टू लेट गर्ने, a लेट गर्ने, b लेट गर्ने, जे लेट गर्दा पनि हुन्छ, र 2 इन्टु x 2x हुन्छ, x इन्टु 2 2x हुन्छ। यो पावर मल्टिप्लाई गर्दाखेरि सेम नै हो, त्यही भएर चेन्ज गर्न मिल्छ। सो 3 इन्टु 2 पावर x, राइट डाउन हियर 2 पावर x इन्टु 2 स्क्वायर भनेको के हुन्छ 4 प्लस 32 इज इक्वल टू 0, और वी हैव टू लेट हियर, सो लेट 2 पावर x इज इक्वल टू a, 2 पावर x इज इक्वल टू a लेट गर्ने, र 2 पावर x को प्लेस में हामी के राख्छौं a राख्छौं। सो a स्क्वायर छ, सो स्क्वायर राख्ने, माइनस 4 3 यो दुईटा नम्बर मल्टिप्लाई गर्ने, 4 3 12, र 2 पावर x को प्लेस में के राख्ने a राख्ने, a प्लस 32, सो 32 इज इक्वल टू 0। अब यसलाई हामी के गर्नुपर्ने हुन्छ, फ्याक्टराइज, मल्टिप्लाई गर्दा 32, एड गर्दा 12, मल्टिप्लाई गर्दा 32 र एड गर्दा 12 हुने नम्बर 8 र 4 हुन्छ, 8 4 ज 32, 8 प्लस 4 12, सो वी कैन राइट हियर a स्क्वायर माइनस 12 को प्लेस में हामी के राख्छौं 8 प्लस 4, यहाँ a छ a प्लस 32 इज इक्वल टू 0, और a स्क्वायर माइनस 8 इंटू a 8a हुन्छ, माइनस प्लस माइनस 4 इंटू a 4a प्लस 32 इज इक्वल टू 0, और यो दुईटा टर्मबाट कमन लिने र लास्ट दुईटा टर्मबाट हामी के गर्छौं कमन लिन्छौं। यहाँबाट a कमन आउँछ, रिमेनिङ a माइनस 8, यहाँबाट माइनस 4 कमन आउँछ, रिमेनिङ a, माइनस कमन लिइसकेपछि साइन चेन्ज गर्ने, प्लस छ भने माइनस लेख्ने, 4 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 32 हुन्छ 8 ले, 4 8 ज 32 इज इक्वल टू 0। Okay, up to here. After this, a minus 8, we can take a minus 8 common, remaining के हुन्छ a minus 4, so a minus 4 is equal to 0. Now we have to write either or, either a minus 8 is equal to 0, a is equal to ये 8 लाई के गर्ने राइट साइड में लाने, माइनस 8 छ भने के हुन्छ प्लस 8 हुन्छ, र a को प्लेस में हामी के पुट गर्छौं 2 पावर x, सो इन द प्लेस अफ a वी हैव टू राइट 2 पावर x, 2 पावर x इज इक्वल टू, अब यहाँ 2 छ भने यता पनि 2 पावर समथिङ लेख्नु पर्ने, किन हामीलाई बेस सेम बनाउनु पर्ने छ, बेस सेम र इक्वल छ भने पावर पनि इक्वल हुन्छ, सो 2 पावर 3, 2 पावर 3 के हुन्छ 8। नाउ यू कैन सी हियर बेस सेम, बेस भनेको 2, बेस सेम एन्ड इन इक्वल, पावर अल्सो इक्वल, सो वी कैन राइट x इज इक्वल टू 3, और a minus 4 is equal to 0, a is equal to 4, यसलाई 4 लाई राइट साइड लाँदाखेरि प्लस 4 हुन्छ, र a को प्लेस में हामी के राख्छौं 2 पावर x, किनभने a इज इक्वल टू हामीले के लेट गरेको थियौं 2 पावर x, सो a को प्लेस में 2 पावर x राख्ने इज इक्वल टू 4 लाई पनि हामी के लेख्न सक्छौं 2 स्क्वायर लेख्न सक्छौं, 2 स्क्वायर भनेको 4। अब हेर्नुस् त बेस सेम छ र इक्वल मा छ भने पावर पनि इक्वल हुन्छ, देयरफोर x इज इक्वल टू 2। होप यू अंडरस्टैंड दिस क्वेशन। Now look at next question. यहाँ हेर्न सकिन्छ solve 4 power x plus 1 by 4 power x is equal to 16 1 by 16. So we have to let here, सुरुमा चाहिँ let गर्ने, we can write here or 4 power x plus 1 by 4 power x is equal to 16 into 16 multiply गर्ने, 256 हुन्छ, प्लस 1 गर्दा 257, so 257 divided by 16. Now we have to let 4 power x is equal to a, 4 power x को प्लेस में हामी के लेट गर्ने a लेट गर्ने, र 4 power x को प्लेस में हामी a पुट गरौं, a plus 1 by 4 power x को प्लेस में a राख्ने is equal to 257 divided by 16. Now we have to take LCM, अब के गर्ने LCM लिने, यहाँ के छ a छ, so a राख्ने, a into a के हुन्छ a स्क्वायर हुन्छ, plus 1 is equal to 257 divided by 16. Now we have to cross multiply, अब 16 into a square भनेपछि 16 a square हुन्छ, plus 16 into 1 16 is equal to cross multiply 257 into a 257 a. Okay, up to here. After this 257 a लाई के गर्ने लेफ्ट साइड में लाने,
र क्वाड्रेटिक इक्वेसनको फर्ममा लेख्ने 16a² अब 257a लाई चाहिँ लाँदाखेरि पोजिटिभ छ भने के हुन्छ नेगेटिभ हुन्छ 257a प्लस 16 इज इक्वल टू 0 यसलाई हामी के गर्नुपर्ने हुन्छ अब फ्याक्टराइज गर्ने कसरी फ्याक्टराइज गर्ने हो फर्स्ट र लास्ट मल्टिप्लाई गर्ने 16 into 16 के हुन्छ 256 हुन्छ मल्टिप्लाई गर्दा 256 र एड गर्दा 257 सो एकदमै सिम्पल छ a² माइनस 257 को प्लेसमा 256 प्लस 1 राख्ने यहाँ a को a प्लस 16 इज इक्वल टू 0 और 16a² माइनस 256 into a 256a minus plus minus 1 into a plus 16 is equal to 0. Now from first two term we have to take common, from last two term we have to take common. र 16 र 256 मा 16 कमन आयो a² र a मा कमन के आउँछ a आउँछ रिमेनिङ 16 अलरेडी आइसक्यो a² मा a कमन आएको छ सो रिमेनिङ a माइनस 16 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 256 हुन्छ 16 16 ज 256 यो a अलरेडी कमन आइसकेको छ माइनस यहाँ केही कमन छैन भने 1 हुन्छ कमन रिमेनिङ a माइनस कमन लिइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ साइन चेन्ज गर्नुपर्ने हुन्छ वी हैव टु चेन्ज द साइन प्लस छ भने माइनस लेख्ने यो 16 को 16 इज इक्वल टु 0 और यहाँ a minus 16 छ a minus 16 छ सो a minus 16 कमन आउँछ रिमेनिङ 16a minus 1 is equal to 0 now we have to take either or so either a minus 16 is equal to 0 a is equal to 16 यो राइट साइड लाँदाखेरि के हुन्छ पोजिटिभ 16 र a को प्लेसमा हामी के लेट गरेको थियौं 4 पावर x सो a को प्लेसमा के राख्ने 4 पावर x राख्ने र यहाँ 4 छ भने यता राइट साइड पनि के गर्नुपर्ने हुन्छ 4 पावर लेख्नुपर्ने हुन्छ के 4 पावर के लेख्दाखेरि 16 आउँछ 4 स्क्वायर भनेको 16 नाउ यू क्यान सी हियर बेस सेम एन्ड इन इक्वल पावर अल्सो इक्वल सो वी क्यान राइट x इज इक्वल टु 2 और 16a minus 1 is equal to 0 16a is equal to यो 1 लाई राइट साइडमा लाँदाखेरि के हुन्छ 1 हुन्छ यहाँ देन a is equal to 1 by 16 ओके अप टु हियर अब a को प्लेसमा हामी के राख्छौं 4 पावर x राख्छौं सो 4 पावर x इज इक्वल टु 1 डिवाइडेड बाइ अब दुईतिर के गर्ने हो बेस सेम बनाउने हो जसरी यहाँ 4 र 4 सब बेस सेम छ तर यहाँ निरी 16 को प्लेसमा हामी के राख्छौं 4 स्क्वायर अब यू क्यान सी हियर यो 4 चाहिँ न्युमिनेटरमा छ अर्को 4 चाहिँ डिनोमिनेटरमा छ बेस सेम छैन बेस सेम गर्नलाई हामी के गर्नुपर्ने हुन्छ 4 पावर 2 4 स्क्वायर लाई माथि लाने न्युमिनेटरमा लाने सो 4x इज इक्वल टु यो माथि लाँदाखेरि के हुन्छ साइन चेन्ज हुन्छ पावर को साइन चेन्ज हुन्छ अब पोजिटिभ पावर छ भने नेगेटिभ पावर हुन्छ सो -2 नेगेटिभ पावर छ भने पोजिटिभ हुन्छ पोजिटिभ छ भने नेगेटिभ हुन्छ यू क्यान सी हियर अब बेस सेम 4 4 बेस सेम एन्ड इन इक्वल पावर अल्सो इक्वल देयरफोर x इज इक्वल टु -2